नमस्कार साथीहरू, यी हुन् नेपाली सेनाका प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा। वरियताक्रम अनुसार अहिले उनका तल दुईजना रथीहरू छन्। तिनै दुईजना मध्येमा वरियताक्रममा जो सबभन्दा माथि हुनेछ त्यो नै नेपालको भावी प्रधान सेनापति बन्नेछ। त्यसमध्येमा यिनी हुन् अहिले वरियताक्रममा सबभन्दा माथि रहेका रथी श्री अशोकराज सिग्देल, अनि यिनी हुन् दोस्रो वरियताक्रममा रहेका रथी श्री निर्मल कुमार थापा, अनि यो नेपालको सैनिक ऐन। यो ऐनको दफा 11 अनुसार प्रधान सेनापति 61 वर्षको उमेर भएपछि स्वत अवकाश हुनेछन्। त्यसै अनुसार अहिलेका प्रधान सेनापति प्रभुराम शर्मा उमेर हदका कारण यही श्रावण महिनादेखि 1 महिना विदामा बसेर त्यस पछाडि अवकाश लिँदैछन्। यदि केही हलचल भएन यो बिचमा भने उनको ठाउँमा नयाँ सेनापति भएर आउँदैछन्। वरियताक्रम अनुसार पहिलो स्थानमा रहेका रथी श्री अशोकराज सिग्देल। अब प्रधान सेनापति भन्ने बित्तिकै देशको सारा सुरक्षा व्यवस्था हेर्ने, यत्रो महत्त्वपूर्ण राष्ट्रको गौरव गर्न लायकको संस्था सेना त्यसको पनि प्रमुख भएर आउने मान्छे शक्तिशाली त पक्का हुन्छ। सिँगै देशको सुरक्षा प्रणाली उसको जिम्मामा हुन्छ। सेनाले पाउने जति बजेट हुन्छ, पैसा र व्यापार, त्यो सबै उसको अन्डरमा हुन्छ, उसको कन्ट्रोलमा हुन्छ, त्यसको रखवाला हुन्छ, ठुला ठुला मानिसहरूसँग उसको उठबस हुन्छ, विश्वको नजर पनि उमाथि हुन्छ। तर त्यस्तो महत्त्वपूर्ण पद देशकै हुनेवाला प्रधान सेनापति त छोडिदिनुहोस्, त्यो धेरै टाढाको कुरो भयो। सुरुमा सैनिक सेवामा नै प्रवेश गर्न लायक थिएनन् हाम्रा हुनेवाला प्रधान सेनापति, रथीमा बढुवा हुन लायकका पनि थिएनन्, र अझै यदि सही छानबिन हुने हो भने उल्टै कारवाहीको दायराभित्र आउनेछन्, कोर्ट मार्शल हुनेछ भन्ने गरीका तथ्य र प्रमाण छन् भनेर यदि तपाईँलाई कसैले भन्यो भने कस्तो लाग्छ? उनीमाथि यस्तै आरोप लागेको छ, पत्याउन गाह्रो होला, तर मान्नुहोस् हामीलाई प्राप्त जति पनि प्रमाणहरू छन् त्यो प्रमाण र दस्तावेजले त्यही देखाउँछ। योसँग सम्बन्धित जे प्रमाणहरू जे भेटिएका छन् ती सबै प्रमाणहरू जस्ताको त्यस्तै म यहाँ देखाउँदै जानेछु, जसले गर्दाखेरि तपाईँलाई डिसिजन गर्नको लागि सजिलो होस्। आउनुहोस्, ढिलो नगरी हेरौँ के रहेछ त्यस्तो कुरा यहाँभित्र। नेपाली सेनामा यस्तो समस्या धेरै अगाडिदेखि नै सुरु भए पनि बल्ल 2080 मङ्सिर महिनामा पुगेर झन्डै नेपाली सेनाभित्र भूकम्प नै जान्छ। कारण थियो, भावी प्रधान सेनापतिको लाइनमा बसेका रोलक्रम अनुसार सेनापति हुन सक्ने दुईजना मानिसहरू उपरथी ताराध्वज पाण्डे र अशोकराज सिग्देल दुवैजनाको जन्ममिति र नागरिकतामा कैफियत थियो भन्ने विवाद निस्किन्छ। विवाद मात्र होइन, प्रमाण नै बजारमा आउँछन्। सेनापति हुने रोलक्रममा जानको लागि खुट्टा उचालेर ठिक्क परेर बसेका पहिलो नम्बरका ताराध्वज पाण्डेको स्कुल, कलेज, परीक्षा नियन्त्रण कार्यालय आदि सबै ठाउँमा जन्ममिति केरमेट गरेर सच्याइएको र सैनिक रेकर्ड र उनको शैक्षिक प्रमाणपत्र जुन छ त्यो मेल खाँदैन भन्ने समाचारहरू निस्केर छ्याल्ल ब्याल्ल बजारमा भइसकेपछि उनीलाई राजीनामा दिन बाध्य पारियो र उनले राजीनामा दिए। आइसकेको प्रधान सेनापति पद उनको हातबाट उम्कियो। त्यसपछि भाग्य बलियो भएर दोस्रो वरियताक्रममा रहेका अशोकराज सिग्देल अचानक रथीमा बाडुवा भए। यहाँनिर अचम्म त के थियो भने सिग्देल र पाण्डे दुवैलाई एउटै आरोप लागेको थियो, उनीहरूको नागरिकता र जन्ममितिमा कैफियत छ। एउटै आरोप लागेका दुईजना मानिसहरू मध्येमा एउटाले त्यही आरोपबाट जागिरबाट हात धुनु पर्यो, अर्को त्यही आरोप लाग्दा लाग्दै पनि बढुवा भयो। जब सेनापतिमा जानको लागि रोलक्रममा परेका सबभन्दा माथिल्लो लेभलका सैनिक अधिकृतहरू एकपछि अर्को गर्दै विवादमा तानिन थाले र बजारभरि उनीहरूको जन्ममिति र नागरिकता विवाद छताछुल्ल भयो, नेपाली सेना चर्को दबावमा पर्यो र प्रधान सेनापतिले त्यो बेलामा संसदमै आएर त्यसको जवाब दिनुपर्ने स्थिति आइपरेको थियो। त्यही बेलामा भएको संसदीय सुनवाईमा जवाफ दिँदै प्रधान सेनापतिले बोलेको यो एउटा क्लिप हेर्नु होला यहाँनिर। अशोक सिग्देलको प्रमोसन कसरी भयो, त्यसपछि सेकेन्ड सिनियर हुने हो, उसको एसएलसीको सर्टिफिकेट, उसको नागरिकता, दुईवटा नागरिकता भनेको छ, सही हो, तर मिडियाले दुईवटा नागरिकता भनेर एउटै छ भनेर भनेको छैन, त्यो अब हावामा जे भन्दै नै हुन्छ। दुईवटै नागरिकता छ मान्छे म देखाइन्छु, सभापतिज्यूले देखाइन्छ, भइहाल्छ, दुईवटै नागरिकता छ, तर वर्ष 17 भनेको छ, एउटा रूपन्देहीबाट ल्याएको छ, त्यो हराएर अर्को जाजरकोटबाट ल्याएको छ, सही हो, तर एउटै छ प्रतिलिपि, घर, ठेगाना, वर्ष 17 भनेको छ, त्यहाँ ढाँडाएको मैले समात्ने त। अब बाहिर आउँदाखेरि के आउँछ त, दुईवटा नागरिकता सच्याएको छैन, त्यहाँ सच्याएको वर्ष 17 लेखेको छ, ल दुईटै म देखाउँछु। अब यो क्लिप हेरिसकेपछि कुरा त ठिकै हो नि, प्रधान सेनापतिले भनेको त गलत छैन भन्ने लाग्ला तपाईँहरूलाई पनि, तर निर्णय गरिहाल्नुभन्दा अगाडि आउनुहोस् यहाँनिर के गलत भएको छ र के कुरा लुकाइएको छ त्यो हेरौँ एकपटक। अशोकराज सिग्देलले सबैभन्दा पहिला नेपालको नागरिकता लिएको देखिन्छ रूपन्देहीबाट। नागरिकता हरायो भन्दै त्यहाँ भएको सबै कुराहरू प्रमाणित गर्नको लागि यो अहिले मैले जुन देखाउँदैछु त्यो हो त्यहाँको जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसले लेखिदिएको कागज। यो सिडिओ अफिसले दिएको प्रमाणमा हेर्नुहोला, नाम अशोकराज सिग्देल, जारी मिति 2000
2040 छ महिना 9 गते याद गर्नुहोला। जन्ममिति जारी हुँदाको बखत 17 वर्ष अर्थात् जन्म लगभग 2023 साल असोज 9 गतेतिर भएको देखिन्छ यो सरकारी रेकर्ड अनुसार। नागरिकता हरायो या ड्यामेज भयो भने साधारणतया जुन जिल्लाबाट ओरिजिनल नागरिकता लिएको थियो त्यहीबाट प्रतिलिपि लिनुपर्ने नियम छ, तर उनले बेग्लै जिल्ला जाजरकोटबाट पछि फेरि नागरिकताको प्रतिलिपि लिएको देखिन्छ, जुन प्रतिलिपि म यहाँ स्क्रिनमा देखाउँदैछु। प्रतिलिपि लिँदाखेरि ओरिजिनल नागरिकतामा जुन हरायो अथवा ड्यामेज भयो त्यसमा जे जे कुरा छ ठ्याक्कै त्यही कुरा राख्नुपर्छ र प्रतिलिपि मात्रै हो त्यो, अरू केही पनि थप घट गर्न पाइँदैन, नत्र भनेदेखि नागरिकता कृत्य गरेको आरोप लाग्छ। तर यहाँनिर उनका ओरिजिनल र पछि लिएको प्रतिलिपि कम्पेयर गरेर हेर्नुभयो भने प्रतिलिपि लिँदाखेरि जारी मिति फरक पारेर 2040 चार महिना 29 गते राखिएको छ, अर्थात् ओरिजिनलको भन्दा महिना र गते नै परिवर्तन गरेर प्रतिलिपि लिएको देखिन्छ। पछि उनको रथीमा बढुवा हुने बेलामा उनको उमेर र नागरिकतामाथि प्रश्न उठिसकेपछि उनले गएर जाजरकोटको जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाट उनले झिकाएको पत्रमा ती सबै कुराहरू जे छन् ती सही हुन् भनेर प्रमाणित गरेको एउटा चिठी पनि छ, अर्थात् जाजरकोटको सिडिओ अफिसले रूपन्देहीको सिडिओ अफिसले दिएको जुन चिठी छ ओरिजिनल चिठी ओरिजिनल नागरिकताको चिठी त्यो गलत हो हामीले दिएको नै सही हो भन्दै गरेको प्रमाण देखिन्छ यहाँनिर। अब अघि मैले माथि नै देखाएको क्लिपमा प्रधान सेनापतिले बोलेका जुन कुराहरू छन् ती सबै कुरा सही छन् एक्सेप्ट जारी मिति। जारी मितिको त्यहाँनिर प्रधान सेनापतिले कुरा उठाउँदा पनि उठाउँदैनन्, उनले लुकाउँछन्, त्यो किन हो उनै जानन्। चलाखीपूर्वक राज्य व्यवस्था समितिका सभापतिलाई देखाएपछि पुगिगयो नि भन्ने खालको कुरा गरेर ढाकछोप गर्न खोजिन्छ त्यहाँनिर। जारी मिति नै फरक परिसकेपछि जन्म मिति पनि फरक पर्छ मान्छेको, सांसदहरूले पनि त्यो खोजिनीति गर्दैनन्, त्यसमा सब चुप बस्छन्, त्यो किन हो उनीहरूले नै जानन्। जे होस् संसदीय समितिबाट पनि सिग्देल सजिलै जोगिन्छन् त्यो बेलामा। सरकारी सिडिओ अफिसहरू एकअर्कामा झगडा गर्दै गरून्, सांसद र सेनापति बीच सवाल जवाब हुँदै गरोस्, ढाकछोपको प्रयास हुँदै गरोस्, तर आउनुहोस् तपाईँ हामी चाहिँ त्यो भन्दा पनि अगाडि गएर हेरौँ, जहाँबाट यो सुरु भयो त्यही ठाउँमा पुगौँ, आउनुहोस् सुरुबाटै सुरु गरौँ। उनले पढेको हाई स्कुल र सैनिक कलेज सुपिङ कलेज दुवैको रेकर्ड हेर्दाखेरि सुरुमा ओरिजिनल्ली उनको जन्ममिति 2021 साल चैत 19 गते भएको देखिन्छ, यो डेट याद गर्नुहोला 2021 साल चैत 19 गते, अर्थात् माथिको नागरिकतामा भएको मिति भन्दा झन्डै झन्डै 1.5 वर्ष अगाडिको जन्ममिति देखिन्छ। यो हो उनले पढेको हाई स्कुलको रेकर्ड, अनि यो हो उनले पढेको सैनिक कलेज सुपिङ कलेजको रेकर्ड, दुवैको जन्ममिति हेर्नुहोला 2021 चैत 19 गते लेखिएको छ, अनि यो हो उनको त्रिभुवन युनिभर्सिटीमा भएको रेकर्ड रजिस्टरमा भएको रेकर्ड। अब यहाँनिर गएर रजिस्ट्रेसन नम्बर 708 हेर्नुहोला जहाँनिर अशोक सिग्देलको रेकर्ड छ, पहिला डेट अफ बर्थ थियो 2021 साल चैत 19 गते, अर्थात् स्कुल र कलेजमा जे जन्ममिति थियो टियुमा पनि ठ्याक्कै त्यही जन्ममिति भएको देखिन्छ, पछि मात्र त्यसलाई काटेर केरमेट गरेर 2023 साल माघ 19 गते बनाएको देखिन्छ यहाँनिर, त्यो पनि कहिले 2076 सालमा। अब यहाँनिर पनि प्रश्न उठला कि जन्ममिति त गलत पनि हुनसक्छ, टाइप गर्नेले गलत हालिदिएको हुनसक्छ, सच्याउन त मिलिहाल्छ नि जसले पनि, किन ठुलो अपराध भएर भन्ने प्रश्न उठला। प्रधान सेनापतिको पनि ठ्याक्कै त्यही तर्क छ यहाँनिर सुन्नुहोला, यहाँनिर प्रधान सेनापतिले पनि संसदीय समितिमा ठ्याक्कै त्यही कुरा भन्दैछन्। त्यसपछि माननीय उसले त्यही युनिभर्सिटीले उसको सुरुमा लेख्दाखेरि हाम्रै त्रिभुवन युनिभर्सिटी हजुर हाम्रै त्रिभुवन युनिभर्सिटीले सुरुमा यो हामीले गल्ती गरेको आइन्दादेखि सच्याएर पठाएको छ यही नै राख्नु होला भनेर उही बेला जारी खान अगाडि लेखेको चिठी छ। अब यसलाई के भन्ने, यहाँनिर पनि प्रधान सेनापतिले भनेका सबै कुरा सत्य छन्। टियुले उमेर सच्याएर पठाएको छ, परीक्षा नियन्त्रण कार्यालयले उमेर सच्याएर पठाएको छ, पढेको कलेजले उमेर सच्याएर पठाएको छ, त्यसलाई सेनाले मान्ने कि नमान्ने ल भन्नुहोस् भन्ने उनको प्रश्न जायज छ। तर यहाँनिर एउटा कुरो कसैले पनि उठाउँदैन, त्यो के हो भने त्यसरी उमेर सच्याउँदाखेरि उमेर सच्याउने एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेको छ कि छैन, त्यो प्रक्रिया कानुनसम्म छ कि छैन, त्यो कसैले हेर्नुपर्थ्यो कि पर्दैन थियो त्यहाँनिर त्यत्रो संसदीय सुनवाई समिति भइसकेपछि। अहिले सिग्देलले जुन प्रक्रिया अप्नाएर त्यो उमेर सच्याएर ल्याएका छन्, भोलि ठ्याक्कै त्यही तरिकाले कसैले उमेर सच्याएर ल्यायो भने त्यसलाई कारवाही गर्ने कि नगर्ने त्यसको बारेमा त्यहाँनिर कसैले पनि चुइक्कासम्म बोल्दैन। उनीहरूले नबोले पनि अथवा बुझ बताए पनि आउनुहोस् हामी चाहिँ कानुनले यसबारेमा के भन्छ त्यो हेरिहाल्यौँ। नेपालमा एउटा कानुन छ उमेर नाम जात सच्याउने नियम 2017, यदि कसैको उमेर नाम या जात जस्ता कुराहरू स्कुल अथवा कलेजको रेकर्डमा फरक परेछन् भने त्यसलाई सच्याउन पाइन्छ। परीक्षा नियन्त्रण कार्यालय अथवा युनिभर्सिटीमा फरक पर्यो भने के गर्ने भन्ने कुरा यो कानुनले देखाउँदैछ,
यो सबै कुराको जवाफ यहीँभित्र छ, आउनुहोस् हेरौँ। यसको यहाँ छ नम्बरमा हेर्नुहोला, यदि उमेर गलत भएको छ भने प्रमाणपत्र पाएको छ महिनाभित्रमा, याद गर्नुहोला, प्रमाणपत्र पाएको छ महिनाभित्रमा परीक्षा नियन्त्रण कार्यालयमा निवेदन दिएपछि परीक्षा नियन्त्रण कार्यालयले साँची र सरजमिन गराएर बल्ल नयाँ प्रमाणपत्र उमेर सच्याएको नाम सच्याएको प्रमाणपत्र दिन पाउँछ। अहिले त्यसलाई सच्याएर 5 वर्ष बनाइएको छ, अर्थात् गल्ती भयो र करेक्सन नै गर्नु पर्यो भने पनि बन्द कोठाभित्र 2 जना मात्रै गरेर करेक्सन गर्न पाइँदैन। ती निकायले ठिक छ भनेर सर्टिफिकेट मात्रै दिएर करेक्सन हुँदैन, बकायदा सर्जमिन गर्नुपर्छ, प्रमाण जुटाएर त्यसको रेकर्ड राख्नुपर्छ, भोलि खोजी भएको खण्डमा त्यो सबै देखाउन सक्नुपर्छ। अब यहाँनिर यत्रो संसदीय सुनवाई समिति नै गठन भइसकेपछि त्यो सबको प्रमाण छ कि छैन भनेर कसैले खोजे कि खोजेन, त्यो खोजीको विषय थियो कि थिएन होला। यदि यो जन्ममिति गलत नै थियो भने उनले सुबिङ कलेज पास गर्ने बित्तिकै अथवा SLG पास गर्ने बित्तिकै अथवा त्योभन्दा माथि जति जहिले जहिले उनले सर्टिफिकेट पाए त्यो सर्टिफिकेट ल्याएको 6 महिनाभित्रमा उनले करेक्सनको लागि एप्लिकेसन दिइसक्नु पर्थ्यो, त्यो दिएका छन् कि छैनन् उनले, त्यसको जवाफ TU को यो रेकर्डमा छ, हेर्नु होला यो रजिस्टरमा। त्यसरी उनले सच्याएको जुन जन्ममिति छ त्यहाँ हेर्नु होला, 2076 सालमा गएर बल्ल यो जन्ममिति परिवर्तन गरेको देखिन्छ। किन उनले यो सच्याउनको लागि 2076 सालसम्म कुरे? त्यसको लागि यदि गलत थियो भने सुरुमै 6 महिनाभित्रमै किन गरेनन्? अनि सेना ल्याओस् अथवा संसद ल्याओस्, म्याद गुज्रिसकेपछि केयरमेट गरेर सच्याएको त्यो जुन जन्ममिति छ त्यो जन्ममिति सही छ कि छैन, लेगल छ कि छैन भनेर कसैले जाँचेकै जाँचेन, त्यो अब कसले जाँच्ने होला? अब जाँच्नु पर्छ कि पर्दैन त्यो कुरा? अब यहाँनिर परीक्षा नियन्त्रण कार्यालय, सुपिङ सैनिक कलेजका तत्कालीन प्रिन्सिपल, TU मा यो रेकर्ड राख्ने विभागका जुन इन्चार्ज छन् ती सबै इन्चार्जहरूलाई अब कानुनी दायरामा ल्याएर कारवाही किन नगर्ने? यहाँनिर सेना र सेनापतितिर तिर सोझ्याउनु भन्दा पनि हाम्रा शैक्षिक संस्था र तिनले राखेका रेकर्ड कतिको भर पर्दो छन्, पैसा भयो भने केसम्म गर्न सक्ने रहेछन्, ती कतिको विश्वासिलो छन्, त्यो खोजीको विषय हो कि होइन होला? अनि यहाँनिर हेर्नु होला, यो एउटा मात्रै केस होइन, TU मा यो पाना, एउटा पाना देखाउँदैछु म, यो एउटा पानाभित्रमै यसरी कति ठाउँमा केयरमेट गरेर जन्ममिति सच्याएको छ हेर्नु होला, त्यसको जवाफ कसले दिने हो? अब के यही सही तरिका हो रेकर्ड सच्याउने? अब त्यही संसदीय सुनवाईमा सेनापतिले यसबारेमा यो भनाइराखेका छन्, त्यो पनि सुन्नु होला एकपटक। पत्याउँदैन, त्यसपछि सबैभन्दा ठुलो कुनै पनि नेपालको निकायमा छैन, मैले पेस गरेका सर्टिफिकेट सबै ठिक छ, गलत भएमा म कानुनमा आउँछु सरवाला भनेर यो छाप लाउने चलन छ, यो कसैकोमा छ, म आई क्यान च्यालेन्ज इट। सही हो, सेल्फ डिक्लेरेसन दिएपछि गलत रेकर्ड भेटियो भने पछि जतिसुकै बेला भए पनि कारवाही हुन्छ रे, एकदमै राम्रो कुरा। तर हामीलाई सेनाभित्रैबाट प्राप्त यो अति गोप्य डकुमेन्ट, सेनाभित्र यसलाई 3 महले सिट रोल भनिन्छ, त्यो सेनाको सोर्स अफ ट्रुथ हो, यदि केही कुरामा विवाद आयो भने यो अन्तिम सत्य हो सेनाभित्र। त्यो सिट रोलभित्र हेर्नु होला, यहाँनिर सिग्देलको नागरिकता र सर्टिफिकेटमा 2 फरक फरक जन्ममिति रहेको यही सिट रोलभित्रै पनि राखेको छ, अरूतिरको कुरै छोड्नुहोस्, सेनाभित्रै उनको जन्ममिति 2 थरीको छ। के यो कुरा सेनापतिलाई थाहा थिएन होला त्यो बेलामा? उनले यो बारेमा किन बोलेनन्? 2 नागरिकता, ओरिजिनल र प्रतिलिपि, दुवैमा जारीमिति फरक भएको, जारीमिति फरक पर्ने बित्तिकै जन्ममिति फरक पर्छ, प्रतिलिपि लिँदाखेरि इन्टेन्सनल्ली जारीमितिमा उमेर घटाएको देखिन्छ, त्यो किन? स्कुल कलेज र युनिभर्सिटीमा पनि सुरुको सबै जन्ममितिहरू काटेर नयाँ जन्ममिति राखिएको छ, त्यो किन? तर त्यति ठाउँमा केयरमेट गरेर सच्याउँदाखेरि पनि अझै पनि शैक्षिक प्रमाणपत्रमा भएको जन्ममिति र नागरिकतामा भएको जन्ममिति मिल्दैन, त्यो किन? अनि अझ त्योभन्दा ठुलो प्रश्न, यति धेरै ठाउँमा फरक फरक जन्ममिति भएको कारण के होला? अनि जन्ममिति मिलाउनको लागि यसरी सबै ठाउँमा गएर ढड्डामै सच्याउनु पर्ने आवश्यकता किन पर्यो होला? यो हो सैनिक नियमावली, यसको 7 नम्बर सेनामा भर्ना हुनको लागि 18 वर्ष पुगेर 21 वर्ष ननागेको हुनुपर्छ भन्ने व्यवस्था छ, अर्थात् 21 वर्ष क्रस भयो भने भर्ना हुन पाइँदैन। सिग्देल सेनामा प्रवेश गरेको 2043 सालमा, अब स्कुल कलेज र शैक्षिक प्रमाणपत्र अनुसार 2021 साल चैतमा जन्मिएको मान्छे 2043 सालमा सेनामा भर्ना हुँदाखेरि 21 वर्ष नागिसकेको हुन्थ्यो, सेनामा भर्ना हुन लायकै हुँदैन थिएन, क्वालिफाई नै हुने थिएन, भर्ना नै हुन पाइँदैन थियो। त्यसबाट बच्नको लागि उनले त्यो बेला पढ्दै गरेको जुन सैनिक सुपिङ कलेज छ त्यसका प्रिन्सिपल कमलराज सिंह राठौडले जन्ममिति 2023 10 महिना 19 गते हो भनेर प्रमाणित गरिदिएको एउटा टु होम इट मे कन्सर्न भन्ने चिठीले त्यो बेलामा उनको लागि सेनामा प्रवेशको द्वार खोलिदिन्छ। यो चिठी यति चलाखीपूर्वक लेखिएको छ कि उनको त्यति बेलासम्म अरू सबैतिर भएको ओरिजिनल जन्ममिति 2021 साल 12 महिना 19 गते थियो, नयाँ जन्ममितिमा 2 वर्ष घटाएर महिना र गते त्यही राखेर साल मात्रै घटाएको भए हुन्थ्यो, अर्थात् 2023को ठाउँमा 2021 राखेर 12 महिना 19 गते राख्दाखेरि हुन्थ्यो। तर त्यसो गर्दाखेरि उनले जुन SLC दिए त्यो SLC दिनको लागि झन्डै 1.5 महिना अपुग हुने देखिन्छ, अर्थात् उनको SLC नै अवैध देखिने सम्भावना थियो। त्यही कारणले गर्दाखेरि
वर्ष मात्रै होइन महिना पनि सच्याउनु परेको देखिन्छ यहाँनिर। अब यही सुपिङ कलेजका प्रिन्सिपलले लेखिदिएको प्रमाण टु होम इट मे कन्सर्न भन्ने जुन चिठी छ त्यो चिठी देखाएर अरू सबै ठाउँमा उनले जन्ममिति सच्याएको र सेनामा प्रवेश गरेको देखिन्छ। यति भइसकेपछि सेनामा प्रवेश गर्न र केही माथिसम्म पुग्नका लागि केही पनि बाधा पुगेन, हल्ला हल्ला पनि भएन, कसैले थाहा पनि पाएन। 2058 सालसम्म केही प्रब्लम नै भएन, यसै गरी चल्यो, कसैले मतलब पनि राखेनन्। तर अब त्योभन्दा माथि पुग्नको लागि स्टाफ कलेज पास गर्ने बेला जति बेला आयो त्यति बेला बल्ल अब नयाँ जन्ममिति चाहियो। त्यति बेलामा जाजरकोटबाट नयाँ नागरिकता लिएर त्यसमा ओरिजिनल भन्दा अलिकति फरक जन्ममिति राखेर नागरिकता निकालेको देखिन्छ। अब यहाँ माथि मैले जे जे कुरा भने ती कुराहरू मैले मनगढन्ते भित्रबाट कथा बनाएर बोल्दै छैन, यो सब कुराहरू समेटेर प्रमाण सहित राखेर सेनाभित्रकै मान्छेहरूले उनको विरुद्धमा विभिन्न ठाउँमा एप्लिकेसन हालेका छन्, मुद्दा हालेका छन्, जुन म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। त्यस्ता धेरैवटा एप्लिकेसनको मध्येमा यो एउटा हो, उनले आफ्नो जन्ममिति कृत्य गरेर सेनामा जागिर खाएको र रथीमा बढुवा हुँदाखेरि समेत कृत्य गरेको भनेर उनी विरुद्ध परेको एउटा उजुरी। यो उजुरी राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उप प्रधान, गृहमन्त्री, रक्षा मन्त्री, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, अख्तियार सेनापति, प्रधान सेनापति सबैतिर पुगेको छ। उनीहरूले सबै हेरिसकेका छन्, सबलाई थाहा छ यो कुरो, तर सबैजना यो कुरा थाहा नपाए जस्तो गरेर बसेका छन्। जब यी सब कुराहरू सोसल मिडियामा र समाचारमा छताछुल्ल भए त्यसपछि बल्ल प्रधान सेनापतिले संसदमा आएर बोल्न बाध्य भएका हुन् त्यो बेलामा, जसको केही क्लिपहरू मैले माथि देखाइसकेँ। तर गजब के छ भने उस्तै आरोप लागेको पहिलो नम्बरका तारा ध्वज पाण्डेले राजीनामा दिन बाध्य हुन्छन् र त्यो राजीनामालाई मङ्सिर 7 गते मन्त्री परिषदले स्वीकृत पनि गर्छ, जुन म यहाँ देखाउँदैछु, हेर्नु होला। अनि ठ्याक्कै त्यही आरोप लागेका दोस्रो रोल क्रममा रहेका अशोक राज सिद्धेलको भने बढुवा स्वीकृत गर्छ त्यही सरकारले मङ्सिर 27 गते, अर्थात् लगभग 2 हप्ताको अन्तरालमा। अझ योभन्दा पनि अचम्म लाग्दो कुरा चाहिँ के छ भने पाण्डेलाई मङ्सिर 7 हटाएर सिग्देललाई मङ्सिर 27 बढुवा दिइसकेपछि बल्ल पुष 4 गते मात्रै संसदीय सुनवाई गरिन्छ यसको बारेमा। यदि संसदीय सुनवाई गर्दाखेरि होइन यो त गलत रहेछ भनेको भए के बढुवा भइसकेका सिग्देललाई घटाउँथ्यो सेनाले कि त्यो सुनवाई नाटक मात्रै थियो? किन बढुवा भइसकेपछि बल्ल सुनवाई गरियो? कम्तीमा सुनवाई गरिसकेर अनि बढुवाको डिसिजन गर्नुपर्ने होइन र कानुन अनुसार चल्ने भएदेखि? पाण्डे र सिग्देल दुईजनालाई उस्तै कसुर थिए, उस्तै प्रमाण भेटेका थिए, दोषी भएदेखि दुवैजना दोषी हुनुपर्नेमा एउटालाई कारवाही गरेर बाहिर निकालिन्छ, अर्कोलाई बढुवा गरिन्छ, त्यो बुझिन सक्नुको छ। अझ गजब त के छ भने यदि अहिले रोल क्रममा 1 नम्बरमा रहेका सिग्देलमाथि कारवाही भयो, छानबिन भयो, र पाण्डेलाई जसरी कारवाही भयो त्यसै गरी सिग्देललाई पनि कारवाही हुने हो र राजीनामा हुने अवस्था आउने हो भने उनी पछि रोल क्रममा रहेका प्रधान सेनापति हुने सम्भावना भएका निर्मल कुमार थापाको पनि शैक्षिक प्रमाणपत्र नकली भएको कुरा बाहिर आइसकेको छ, उनीमाथि पनि आरोप लागेको छ, अर्थात् त्यहाँ पनि यही लफडा हुने होला छ। अब अनि ठ्याक्कै यही आरोप लागेका एकजना कर्नेललाई अमेरिकाबाटै झिकाएर एयरपोर्टबाटै हत्कडी लगाएर कोर्ट मार्सल गरिएको समाचार अस्ति भर्खर निस्किसकेको छ र सैनिक अदालतले हालसालै उनलाई त्यही कसुरमा सेनाबाटै निष्कासित गरिएको मात्रै होइन, एउटै कसुरमा फरक फरक कारवाही किन हुन्छ? यहाँभित्र कसुरको छिनोफानो गर्ने आधार के हो? सेनामा नेतृत्व नै खराब हुने गरेको नागरिकता, जन्ममिति र शैक्षिक प्रमाणपत्रको विवाद बारम्बार किन आउँछ यसरी? योभन्दा अघि पनि धेरै माथिल्लो ओहदामा परेका सैनिक अफिसरहरूले यस्तै कारणले मुखैमा आइसकेको रथी र सेनापतिबाट हात धुनु परेका धेरै उदाहरणहरू छन्। यो पहिलो पटक भएको घटना होइन नेपालको सेनामा। यसरी धेरै पटक सेनाले आफैले छानबिन गरेका धेरै केसहरू, ठिक छन् भनेका केसहरू पछि गएर गलत भएका उदाहरणहरू छन्। जब जब रथी र प्रधान सेनापतिको रोल क्रम आउँछ तब तब यस्ता विवादहरू चुलिन्छन् र सेना विवादमा आउने गरेको छ यिनै कारणहरूले। यसैलाई मध्यनजर राख्दै त्यो बेलामा संसदीय समितिको जुन छानबिन भइराखेको थियो त्यो बेलामा एमालेका रघुजी पन्तले यस्तो छानबिन जुन हुन्छ त्यो अबदेखि रक्षा मन्त्रालय अन्तर्गतको निकायले गर्नुपर्ने, अलिक तलबाट नै छानबिन गर्नुपर्ने, माथि पुगिसके छानबिन गर्ने होइन, यसो गर्यो र बदमासहरूलाई तल्लै लेभलबाट विदा गर्न सकियो भने सेनाको छवि पनि स्वच्छ हुने र प्रतिष्ठामा आँप पनि नआउने भनेर उनले कुरा उठाएका छन्। बारेमा प्रमाण सहित डकुमेन्ट सहित सारा अनलाइन र अखबारहरूमा छताछुल्लो भएको छ र यो फेरि के भने यो जाँच नभएको पनि होइन, पहिला नै होइन पूर्णचन्द्र थापा प्रधान सेनापति भएको बेलामा नै यो उमेरको हकको बारेमा छानबिन भएको थियो भनेर भनेको छ। त्यसैले यहाँ निवेदन आएको छ, एउटाको आएको थियो उसको त केस टुङ्गेर राजीनामा गरिसके, अर्को जर्नलको आएको छ, त्यसैले अब यो जर्नल विशेषमा किनभने जहिले जहिले जब प्रधान सेनापतिको लाइनमा बस्ने बेला हुन्छ यस्ता विवादहरू आउने हुनाले यो समितिले आज एउटा निर्णय के गर्नुपर्छ भन्दाखेरि रक्षा मन्त्रालयको सचिवको नेतृत्वमा, किन भन्दाखेरि सेनाले आफैले मात्र छानबिन गर्दाखेरि त्रुटि भएको त केरा पऱ्यो नि,
पहिला छानबिन गर्यो तर दुई दुईजना जनको उमेर हकमा चाहिँ कैफियत टिकेर एक दिन राजीनामा गरिसक्नुभयो, अब एक दिनको बारेमा प्रश्न उठाएछ। त्यसैले यसको त सेनाले मात्र छानबिन गर्दा यो टुङ्गो लागेन भन्ने त देख्यो। त्यसैले यो रक्षा मन्त्रालयले एकैचोटि हामी राज्य व्यवस्था समितिले यस्तो विषयमा हामी आफै छानबिन गर्छौँ भनेर अगाडि बढ्ने होइन, बढ्नुभन्दा हामीले रक्षा मन्त्रालयलाई के निर्देशन गर्नु पर्यो भन्दाखेरि कमसेकम रक्षा मन्त्रालयले यस विषयमा छानबिन गरोस्। अब यो सब हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ, के यो सेनालाई विवादमा ल्याउनको लागि मात्रै फुजुलमा त्यत्तिकै ल्याइएको विवाद हो कि गोलमाल साँच्चीकै होला त्यहाँभित्र, यसको छानबिन गर्नु पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ त्यो तल लेख्नु होला। अनि मेरो विनम्र अनुरोध छ, यो भिडियो मैले सेनाको मनोबल गिराउनको लागि र सेनालाई खराब देखाउनको लागि बनाएको होइन, तपाईँहरूले पनि सेनाको मनोबल गिराउने खालको र गाली गर्ने खालको कमेन्ट नगरिदिनु होला। सिँगै सेना नराम्रो छैन, दुई चारजना खराब जहाँ पनि भेटिन्छन् यहाँ पनि छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्, धन्यवाद।